Everybody happy? We were our HUAC house was PAINTED painted LAST last WEEK week PV passive voice मा छ यो our house was painted हाम्रो घर चाहिँ रङ्गाइएको थियो लास्ट विक पेसिभ भोइसमा छ एक्टिभ भोइसमा यसलाई लैजाँदाखेरि सब्जेक्ट राख्नु पर्यो वी पेन्टेड आवर हाउस लास्ट विक वी PAINTED we painted our HOUSE house LAST last WEEK week एभी एक्टिभ भोइसमा अब त्यसपछि अघि हामीले जस्तो गऱ्यौँ अघिल्लो भिडियोमा त्यस्तै तरिकाबाट आवर हाउस वाज पेन्टेड लास्ट विक हाम्रो घर चाहिँ गत हप्ता रङ्गाइएको थियो यो रङ्गाउने कसले त मानिसले नै हो त्यस कारणले हामी WE सब्जेक्ट आवश्यकता अनुसार एक्टिभमा राख्न सक्छौँ वी पेन्टेड हामीले रङ्गायौँ सब्जेक्ट प्लस V2 प्लस आवर हाउस लास्ट विक अब्जेक्टको रूपमा छ वी पेन्टेड आवर हाउस लास्ट विक गत हप्ता चाहिँ हामीले हाम्रो घरलाई के गर्यौँ त पेन्टेड गर्यौँ अर्थात् रङ्गायौँ। त्यस्तै तरिकाले अर्को पनि एक्जाम्पलमा आई अ ब्याड मिस्टेक वाज मेड बाई मी पहिले यति लेख्नु भएन प्यासिभ लेख्नु पर्यो अ BAD ब्याड MISTAKE अ ब्याड मिस्टेक WAS वाज MEDE मेड बाई ME मी PV पेसिभ भोइसमा यस्तो रह्यो अ ब्याड मिस्टेक वाज मेड बाई मी खराब गल्ती मद्वारा गरिएको थियो मिस्टेक भनेको चाहिँ गल्ती मेडको पास्ट टेन्स MEDE मेड MEDE मेड भयो। अब यसलाई पेसिभबाट एक्टिभमा लैजाँदाखेरि हामीले के गर्नु पर्यो त आई मेड अ ब्याड मिस्टेक गराउनु पर्यो मीलाई सब्जेक्ट बनाउँदाखेरि आई MADE मेड अ BAD ब्याड MISTAKE मिस्टेक एभी एक्टिभ भोइस भयो आई मेड अ ब्याड मिस्टेक मैले एउटा खराब गल्ती गरेँ सब्जेक्ट आई भयो मेड V2 भयो अ ब्याड मिस्टेक अब्जेक्टको रूपमा रह्यो त्यस कारणले अ ब्याड मिस्टेक वाज मेड बाई मी PV पेसिभ भोइसबाट एक्टिभमा लैजाँदाखेरि आई मेड अ ब्याड मिस्टेक मैले एउटा चाहिँ खराब गल्ती गरेँ भनेर यसरी हामी एक्टिभबाट पेसिभमा चाहिँ लैजान सक्छौँ। All my relatives were invited by me. ALL all भनेको सबै MY my मेरा all my RELATIVES relatives all my relatives भनेको सबै मेरा नातेदारहरू were invited WERE were INVITED invited by ME me मद्वारा मेरा सबै नातेदारहरूलाई निम्ता गरिएको थियो POICE एक्टिभ भोइसमा चाहिँ पेसिभ भोइसमा यस्तो भयो अल माई रिलेटिभ सबै मेरा नातेदारहरू यो चाहिँ प्लुरल छ त्यसैले बी भर्ब वेयर आयो अल माई रिलेटिभ्स वेयर इन्भाइटेड सबै मेरा नातेदारहरू निम्ता गरिएका थिए बाई मी मद्वारा। अब त्यसपछि यसलाई एक्टिभमा चाहिँ लैजाँदाखेरि हामीले के गर्नु पर्यो त आई इन्भाइटेड अल माई रिलेटिभ्स गर्नु पर्यो मीलाई हामीले आई बनाउनु पर्यो चाहिँ अब INVITED आई इन्भाइटेड ALL all my आई इन्भाइटेड भनेको मैले निम्ता गरेँ अल माई रिलेटिभ्स अल माई RELATIVES रिलेटिभ्स यो एभी एक्टिभ भोइसमा चाहिँ लग्यो पेसिभबाट एक्टिभमा लैजानको लागि पहिला सब्जेक्ट राख्ने एक्टिभमा अनि V2 ल्याउने अनि त्यसपछि अब्जेक्ट ल्याउने सब्जेक्ट प्लस V2 प्लस अब्जेक्ट बनाउने पेसिभबाट एक्टिभमा लैजाँदाखेरि खासै अरू जस्तो अप्ठ्यारो छैन सजिलो छ। अनि त्यसपछि गएर he was told to receive the parcel he was TOLD told उसलाई भन्यो to RECEIVE receive the PARCEL parcel PV पेसिभ भोइस भयो। अनि त्यसपछि हामीले यसलाई एक्टिभमा लैजानुको लागि he was told उसलाई भनियो
टु रिसिभ द पार्सल, PARCEL, पार्सल भनेको प्याक पोको, कुनै पनि चिज सामान प्याक गरेर पठाइएको पोको चाहिँ के हो, पार्सल हो। RECEIVE रिसिभ भनेको चाहिँ प्राप्त गर्नु, RECEIVE रिसिभ भनेको के रहेछ त, प्राप्त गर्नु है। त्यस कारण दे टोल्ड हिम टु रिसिभ द पार्सल बनाउनु पर्यो। THEY दे, TOLD टोल्ड, अनि त्यसपछि HIM हिम, TO2 RECEIVE रिसिभ द, PARCEL पार्सल, AB एक्टिभ भोइसमा चाहिँ के हुने भयो त। अब दे टोल्ड हिम, हि वाज टोल्ड, उसलाई भनिएको थियो, कोद्वारा, कुनै पनि मानिसहरूद्वारा भनिन्छ, त्यसैले दे सब्जेक्टको रूपमा राख्न पायो। दे टोल्ड हिम, तिनीहरूले उसलाई भने टु रिसिभ द पार्सल भनेको चाहिँ पोका अथवा पार्सल पाउनको लागि दे टोल्ड हिम टु रिसिभ द पार्सल, एबीमा चाहिँ त्यस्तो किसिमबाट व्यक्त गर्न सकिन्छ। अब हि वाज टोल्ड, उसलाई भनियो भन्ने भयो पहिलो वाक्यमा। हि चाहिँ के भयो त, प्यासिभ चाहिँ रह्यो, किनभने पिबी प्यासिभ भयो। दोस्रो वाक्यमा दे टोल्ड हिम, तिनीहरूले उसलाई भने, दे तिनीहरू भन्ने काममा सक्रिय भए, त्यसैले चाहिँ यो के भयो त, एक्टिभ भोइसमा चल्यो। यसरी प्यासिभबाट चाहिँ एक्टिभमा हामीले लैजान सकिन्छ। प्यासिभबाट एक्टिभमा लानको लागि हल्का अप्ठ्यारो भए तापनि केही अभ्यास गर्ने हो भने त्यो पनि चाहिँ सजिलै छ। अब त्यसपछि गएर सी वाज रेकमेन्डेड, SHECWAS वाज, RECOMMENDED, सी वाज रेकमेन्डेड, तिनलाई चाहिँ के गरियो त, सिफारिस गरियो। रेकमेन्ड भनेको सिफारिस गर्ने। सी वाज रेकमेन्डेड एनदर डक्टर, ANOTHER, एनदर भनेको अर्को, DOCTOR एनदर डक्टर, सी वाज रेकमेन्डेड एनदर डक्टर बाई मिस्टर घिमिरे, बाई MR मिस्टर मा चाहिँ GHIMIRE मिस्टर घिमिरे, मिस्टर घिमिरेद्वारा उनलाई अर्को डक्टर चाहिँ के गरियो त, सिफारिस गरियो। रेकमेन्ड भनेको सिफारिस गर्नु, एनदर भनेको अर्को डक्टर, सी वाज रेकमेन्डेड एनदर डक्टर, उनलाई चाहिँ अर्को डक्टर कहाँ जान सिफारिस गरियो। अब यो त पिबी प्यासिभ भोइस भयो। यसलाई एक्टिभमा लैजानको लागि मिस्टर घिमिरेलाई सब्जेक्ट बनाउनु पर्यो। मिस्टर GHIMIRE, मिस्टर घिमिरे भनेको मिस्टर घिमिरेले रेकमेन्डेड हर, RECOMMENDED, रेकमेन्डेड HER, हर, मिस्टर घिमिरे रेकमेन्डेड हर है, रेकमेन्डेड हर एनदर डक्टर, ANOTHER एनदर, DOCTOR एनदर डक्टर, एबी एक्टिभ भोइस भयो। मिस्टर घिमिरे सिफारिस गर्नमा सक्रिय छ तल्लो वाक्यमा, त्यसैले यो एक्टिभ भोइस भयो। मिस्टर घिमिरे रेकमेन्डेड, मिस्टर घिमिरेले चाहिँ सिफारिस गरे, मिस्टर घिमिरे सब्जेक्ट भयो, रेकमेन्डेड V2 भयो, हर एनदर डक्टर चाहिँ के भयो त, अब्जेक्ट भयो। यस्तो किसिमबाट चाहिँ हामीले प्यासिभबाट चाहिँ एक्टिभ भोइसमा लैजान पनि सक्छौँ। अब यो तरिका हामीले प्यासिभबाट एक्टिभमा लाने गऱ्यौँ। धेरै अभ्यासहरू गरेपछि हामीलाई अनुभव पनि प्राप्त हुन्छ। अब त्यस्तै गरेर एउटा सम एक्जाम्पल्स अफ एनदर प्याटर्न, अर्को तरिकाको पनि केही इक्जाम्पल्सहरू। सम एक्जाम्पल अफ SOME, सम EXAMPLE, एक्जाम्पल अफ, सम एक्जाम्पल अफ ANOTHER एनदर, PATTERNS प्याटर्न्स, अरू चाहिँ तरिकाको पनि इक्जाम्पलहरू छ भन्दा। अब के छ त भन्दा, अननोन डोर अर एजेन्ट, UN अन, KNOWN अननोन, DOER डोर अर, AGENT एजेन्ट, नचिनिएको अथवा थाहा नभएको डोर कर्ता, अननोन, डोर अर एजेन्ट भनेको प्रतिनिधि है। यो डोर एजेन्ट प्रतिनिधि। एजेन्ट इज नट मेन्सन्ड इन द प्यासिभ भोइस, एजेन्ट इज नट MENTIONED मेन्सन्ड इन द प्यासिभ भोइस, इन द PASSIVE प्यासिभ, VOICE प्यासिभ भोइस। फुल अननोन भनेको अज्ञात, नचिनिएको, डोर प्रतिनिधि अर एजेन्ट प्रतिनिधि, इज नट मेन्सन्ड, यसलाई चाहिँ उल्लेख गरिँदैन। इज नट मेन्सन्ड यो पनि चाहिँ प्यासिभमा छ। इज नट मेन्सन्ड इन द प्यासिभ भोइस, प्यासिभ भोइसमा यो चाहिँ अननोन छ भने त्यसलाई चाहिँ कर्ता अज्ञात भएमा उल्लेख गरिँदैन। समबडी हिट मी इन द क्रड, SOMEBODY, समबडी HIT, हिट मी, कोही कसैले मलाई हिर्कायो, ठक्कर दियो, इन द CROWD, क्रड, यो एबी एक्टिभ भोइस भयो।
यो अर्कै किसिमको प्याटर्न हो। इक्जाम्पलमा के छ, इक्जाम्पलमा समबडी हिट मी, कोही कसैले मलाई हिर्कायो है, इन द क्रड, CROWD क्रड, भिडमा कोही कसैले मलाई हिर्कायो। अब यसलाई के गर्नु पर्यो त, आई वाज हिट इन द क्रड गर्नु पर्यो। आई वाज HIT हिट, मलाई हिर्काइयो, वाज हिट मिलेर यो आई उपर चाहिँ काम भएको छ। आई वाज हिट INTHE इन द CROWD क्रड, यो के हो त, एबीबाट पिभी पेसिभ भोइसमा चाहिँ लग्यो। यसरी कर्ता अज्ञात भएमा चाहिँ हामीले एक्टिभबाट पेसिभमा लाँदाखेरि त्यसलाई चाहिँ उल्लेख गर्नु पर्दैन। बाई समबडी यसमा गर्नु पर्दैन, बाई समबडी गर्नु, कोही कसैले भनेर भनिरहनु पर्दैन, बाई समबडी गर्न पर्दैन। अननोन डोरलाई हामी पेसिभ भोइसमा यो देखाउँदैनौँ। बाई समन, बाई समबडी यस्तो गर्नु पर्दैन। समन स अ लियोपार्ड नियर आवर हाउस, इजी इक्जाम्पलमा SOMEONE समन, SAW स अ LEOPARD लियोपार्ड, NEAR नियर आवर, HOUSE हाउस, यो ACTIVEVOICE एक्टिभ भोइस भयो। अब समन स, कोही कसैले देख्यो, समन सब्जेक्टको रूपमा छ, सी स सिन, SAW स भिटु हो है। समन स अ लियोपार्ड, कोही कसैले चितुवा देख्यो, लियोपार्ड भनेको चितुवा, नियर मिन्स नजिकै, आवर हाउस हाम्रो घरको नजिकै कोही कसैले चितुवा देखेको छ। अ लियोपार्ड वाज सिन नियर आवर हाउस, अ LEOPARD लियोपार्ड सिङ्गुलर भएको हुनाले वाज लियो, अ लियोपार्ड वाज SEEN सिन, SEE सी V1, SAW स V2, SEEN सिन V3 अथवा पास्ट पार्टिसिपल हो यो। अ लियोपार्ड वाज सिन NEAR नियर आवर, आवर HOUSE हाउस, यो के हो त, पिभी पेसिभ भोइसमा गयो। यसरी यो पेसिभ भोइसमा वाज र सिन, टु बी भर वाज र सिन मिलेर त्यो चाहिँ अलियोपार्ड उपर, अलियोपार्ड वाज सिन नियर आवर हाउस, हाम्रो घरको नजिकै एउटा चितुवा देखिएको थियो। यसरी चाहिँ वाज सिनले यो सब्जेक्टतिर के गर्छ, काम गर्छ। अब त्यसपछि हामी लेख्न सक्छौँ, समबडी किल्ड अनुप लास्ट नाइट, SOME सम, BODY समबडी, KILLED किल्ड, कोही कसैले मार्यो, ANUP अनुप, LAST लास्ट, NIGHT लास्ट नाइट, यो एभी एक्टिभ भोइस हो। समबडी भनेको चाहिँ कोही कसैले, किल्ड मार्यो, सब्जेक्ट प्लस V2 प्लस अब्जेक्ट, अनुप लास्ट नाइट, अनुपलाई कोही कसैले मार्यो। अनुप वाज किल्ड लास्ट नाइट गर्नु पर्यो। ANUP अनुप, WAS वाज, KILLED किल्ड, LAST लास्ट, NIGHT लास्ट नाइट, यो के भयो त, पिभी पेसिभ भोइस भयो। अब यसमा रिटेन अब्जेक्ट पनि छ। एउटा अनुप चाहिँ सब्जेक्ट बन्न गयो, अनुप नाम सब्जेक्ट बन्नुभयो। अनुप वाज किल्ड, KILL किल्ड, KILLED किल्ड, यो पास्ट पार्टिसिपल हो। अनुप वाज किल्ड, अनुप मारियो लास्ट नाइट, गए राति। अब लास्ट नाइट चाहिँ अब्जेक्ट उही ठाउँमा छ, एउटा अनुप चाहिँ के गर्छ, सब्जेक्ट बन्नु गएको छ, त्यसैले यो लास्ट नाइट यसमा रिटेन अब्जेक्ट पनि छ, यथास्थानमा रहने कर्म। अनुप वाज किल्ड लास्ट नाइट, बाई समबडी गर्नु पर्दैन, समबडी भनेको कोही कसैले मार्यो है, कर्ता अज्ञात छ, अननोन डोरलाई मेन्सन गर्न, उल्लेख गरिरहन पर्दैन। अब त्यस्तै गरेर समबडी किल्ड अनुप लास्ट नाइट भयो। अनि त्यस्तै गरेर चाहिँ नोबडी इन्जोयड द सङ, NOBODY नोबडी, ENJOYED नोबडी इन्जोयड, कोही कसैले पनि आनन्द लिएन, THE द SONG सङ, एभी एक्टिभ भोइसमा रह्यो यो। अब त्यसपछि हामीले पेसिभमा लैजाँदाखेरि इन्जोयड द सङ, इट मिन्स के हुन्छ त, द सङ वाजन्ट इन्जोयड, नोबडी इन्जोयड द सङ, द सङलाई चाहिँ सब्जेक्ट बनाउनु पऱ्यो, द SONG सङ, सब्जेक्ट सिङ्गुलर भएको हुनाले बी भर्ब WS वाज लियो, द सङ। अनि त्यसपछि हामीले वाजन्ट, नोबडी शब्द नै नेगेटिभ भएको हुनाले नट राख्न पाइयो, द सङ वाजन्ट, ENJOYED इन्जोयड,
द सङ वाजन्ट इन्जोयड है, द सङ वाजन्ट इन्जोयड। यो गीतमा चाहिँ यो कोही कसैले पनि आनन्द लिएन है। नोबडी मिन्स कोही होइन भन्ने अर्थमा शब्द नै नेगेटिभ छ, यो सब्जेक्टको रूपमा छ। नोबडी इन्जोयड भिटु द सङ, नोबडी इन्जोयड द सङ, गीत उप कोही कसैले पनि आनन्द लिएन। द सङ वाजन्ट, यो नट कसरी आयो त? द सङ सिम्पल पास्ट भएको हुनाले सब्जेक्ट सिङ्गुलर भएर वाज आयो, बिभर प्लुरल भएर वेयर आउँछ। यो नट चाहिँ नोबडीलाई कभर गर्न आएको छ। द सङ वाजन्ट इन्जोयड, गीतको कोही कसैले पनि आनन्दपन लिएन। यसरी यो डोरलाई चाहिँ मेन्सन नगर्ने, बाई नोबडी त गर्नै मिलेन, त्यस कारणले यो समबडी नोबडी समन यस्ता चाहिँ छोडिदिने। यस्तो प्याटर्नमा हामीले एक्टिभबाट पेसिभमा चाहिँ लैजाने यो अभ्यास गरिरहेका छौँ। यो अभ्यास पनि धेरैचोटि गऱ्यौँ भने हामीलाई पूर्णतया अनुभव मिल्न सक्दछ। नोबडी स्पोक अ वर्ड इन द मिटिङ। एक्जाम्पलमा NOBODY, nobody SPOKE spoke a, nobody spoke a WORD word in the MEETING meeting। फुल स्टप दिने, एभी एक्टिभ भोइस भयो। नोबडी स्पोक, कोही कसैले पनि बोलेन, नोबडी शब्द नै नेगेटिभ छ। नोबडी स्पोक, कोही बोलेन। अ वर्ड, एक शब्द पनि बोलेन। इन द मिटिङ, भेलामा सभामा कोही पनि एक शब्द बोलेन। नट अ वर्ड वाज स्पोकन इन द मिटिङ। NOT, नट अ WORD वर्ड, यो चाहिँ नोबडी भएको हुनाले यसलाई चाहिँ हामी अगाडि नट राख्न सक्यौँ। अ वर्डलाई चाहिँ हामी के गर्यौँ त? एक्टिभ भोइसको अब्जेक्टलाई पेसिभमा सब्जेक्ट बनाएको छौँ। नट अ वर्ड, एउटा शब्द पनि। वाज स्पोकन इन द मिटिङ, WAS, वाज, अ वर्ड सिङ्गुलर भएको हुनाले बी भर्ब वाज दियो। नट अ वर्ड वाज SPOKEN स्पोकन इन द MEETING मिटिङ, यो PV पेसिभ भोइस भयो है। अब जब हामीले सब्जेक्ट र भर्बको स्थान एक्सचेन्ज गऱ्यौँ र त्यसपछि मेन भर्बलाई थर्ड फर्ममा लग्यौँ र त्यसको अगाडि एउटा बी भर्ब राख्यौँ। वाज र स्पोकन मिलेर यो शब्द वर्ड कोही पनि बोलेन है। नट अ वर्ड वाज स्पोकन इन द मिटिङ, यो मिटिङमा चाहिँ एक शब्द पनि बोलिएन भन्ने अर्थमा चाहिँ हामी लिन सक्छौँ। यसरी यो बाई नोबडी यसमा गर्न पर्दैन, बाई समन पनि गर्नु पर्दैन, बाई समबडी पनि गर्नु पर्दैन। अब त्यस्तै गरेर समन स्टोल माई बुक्स, एक्जाम्पलमा SOME, समन भन्यो कोही कसैले, STOLE स्टोल भिटु भयो, समन स्टोल। MY, माई BOOKS बुक्स, मेरा किताबहरू कोही कसैले चोर्यो भनेर चाहिँ भन्यो। समन स्टोल माई बुक्स, मेरा किताबहरू कोही कसैले चोर्यो। समन स्टोल माई बुक, मेरा किताबहरू कोही कसैले चोर्यो। अब यसलाई चाहिँ हामी के गर्नु पऱ्यो? पेसिभमा लैजाँदा माई बुक्स वेयर स्टोलन बनाउनु पऱ्यो। MY, माई BOOKS बुक्स, एक्टिभ भोइसको अब्जेक्टलाई पेसिभ भोइसमा सब्जेक्ट बनाइन्छ। माई बुक्स प्लुरल छ, बी भर्ब WERE वेयर लिन्छ। सब्जेक्ट सिङ्गुलर भयो, बी भर्ब वाज लाग्छ। सब्जेक्ट प्लुरल भयो, बी भर्ब चाहिँ वेयर लाग्छ। माई बुक्स वेयर STOLEN स्टोलन, यो के हो? PV पेसिभ भोइस हो। मेरा किताब चोरिएका छन्। STEL स्टेल भनेको चाहिँ चोर्नु, STOLE स्टोल भनेको चोर्यो भिटु भयो, STOLEN स्टोलन भनेको चोरिएको पास्ट पार्टिसिपल V3 हो। माई बुक्स वेयर स्टोलन, मेरा किताबहरू चोरिएका छन्। बाई समन गर्न पर्दैन, अथवा समन भनेको कोही कसैले चोरेको छ, कसैलाई टिकाउन पनि भएन, रामश्याम हिसी भनेर है। यस्तो अवस्थामा अननोन डोर इज नट मेन्सन्ड इन द पेसिभ भोइस भनेर माथि भनेको छ। अननोन डोर अर एजेन्ट इज नट मेन्सन्ड इन द पेसिभ भोइस भनेर भनिसकेको छ। माई बुक्स वेयर स्टोलन भनेको मेरा किताबहरू चोरिएका छन्। समन रब्ड मी लास्ट नाइट, कोही कसैले मलाई लुट्यो गए राति भनेर पनि हामी भन्न सक्छौँ। अब लुट्नु त लुट्यो, मैले चिनिनँ। SOMEONE समन भन्यो कोही कसैले। ROBBED रब्ड मी, कोही कसैले मलाई लुट्यो। कहिले? LAST लास्ट, NIGHT लास्ट नाइट, गए राति मलाई कोही कसैले लुट्यो भन्यो। अब लुट्नु त लुट्यो मलाई, तर मैले चिनिनँ है। यस्तो वाक्य भन्न पर्दाखेरि समन सब्जेक्टको रूपमा छ, रब्ड भिटु हो। समन रब्ड मी लास्ट नाइट होइन। अब यस्तो अवस्थामा पेसिभमा चाहिँ आई बनाइन्छ। मीको, मी अब्जेक्टमा छ, सब्जेक्टमा जाँदाखेरि
आई सिङ्गुलर भएको हुनाले बी भर WAS आई वाज ROBBED रब्ड ROB रब V1 भयो ROBBED रब्ड भनेको V2 V3 पनि हो यो पास्ट पार्टिसिपल हो आई वाज रब्ड मलाई लुटियो अथवा लुटिएको थियो LAST लास्ट NIGST लास्ट नाइट उही स्थानमा रह्यो यथा स्थानमा मी अगाडि गएर अब्जेक्टको सब्जेक्ट बन्यो त्यसैले एउटा लास्ट नाइट त्यहीँ रहेको हुनाले यो चाहिँ के हो त रिटेन्ड अब्जेक्ट यथा स्थान कर्म एउटा उही स्थानमा रहने रिटेन अब्जेक्ट पनि हो। यसरी एक्टिभबाट पेसिभमा लैजाँदा हामी यी यस्ता रणनीतिहरू प्रयोग गरेर एक्टिभबाट पेसिभ बनाउन सकिन्छ। आई वाज रब्ड लास्ट नाइट टिभीमा गयो है आई वाज रब्ड लास्ट नाइट पेसिभ भोइसमा गयो नोबडी हर्ड अ साउन्ड यसको पनि चाहिँ हामी एक्टिभबाट पेसिभमा लैजान सक्छौँ। NOBODY नोबडी एक्जाम्पलमा NOBODY नोबडी HEARD हर्ड अ SOUND साउन्ड ACTIVE एक्टिभ भोइस नोबडी सब्जेक्टको रूपमा छ नेगेटिभ छ नोबडी भनेको कोही कसैले पनि हर्ड सुनेन HEARD हर्ड V2 छ त्यो असाउन्ड आवाज कोही कसैले पनि सुनेन। अब त्यसपछि यस्तो अवस्थामा हामीले के गर्न सक्छौँ त भन्दा नोबडी हर्ड अ साउन्ड कोही कसैले पनि आवाज सुनेन अ साउन्ड वाजन्ट हर्ड असाउन्डलाई हामी सब्जेक्ट बनाउनु पर्यो पेसिभमा SOUND साउन्ड असाउन्ड चाहिँ सिङ्गुलर छ त्यसैले वाज राख्नु पर्यो असाउन्ड वाज नोबडी गर्नु त मिलेन नोबडी शब्द नै नेगेटिभ भएको हुनाले वाजपछि नट राख्नु पर्यो असाउन्ड वाजन्ट HEARD हर्ड असाउन्ड वाजन्ट हर्ड आवाज चाहिँ सुनिएन भनेको PV पेसिभ भोइसमा नोबडी हर्ड अ साउन्ड कोही कसैले पनि आवाज एउटा आवाज सुनेन भन्ने वाक्यलाई हामी एक्टिभबाट पेसिभमा लैजाँदाखेरि के गर्न सकियो त भन्दा अ साउन्ड वाजन्ट हर्ड यो एउटा साउन्ड अथवा आवाज वाजन्ट हर्ड सुनिएको थिएन PASSIVE पेसिभ भोइसमा यस्तो हुन्छ अ साउन्ड वाजन्ट हर्ड अ साउन्ड वाजन्ट हर्ड Someone looked after him well त्यस्तै गरेर अब यो यसरी नोबडी शब्द नै नेगेटिभ भएको हुनाले असाउन्ड वाज पछि नट राखिएको छ हर्ड आवाज सुनिनु। अब त्यस्तै गरेर हामीले इक्जाम्पलमा यस्ता खालका इक्जाम्पलहरू हामीले चाहिँ दिन सक्छौँ। Someone looked after him well SOMEONE someone LOOKED looked AFTER looked after HIM him WELL well someone looked after him well after the death of his mother AFTER after the कुनै बच्चोलाई होला DEATH death of his MOTHER mother यो AV एक्टिभ भोइसमा दिएको छ someone looked after him well after the death of his mother अब हिमलाई सब्जेक्ट बनाउनु पर्यो हिमलाई सब्जेक्ट बनाउँदाखेरि हामीले के गर्नु पर्यो त ही बनाउनु पर्यो हिमलाई he was well looked after बनाउनु पर्यो he WAS was किन वाज आयो त ही सब्जेक्ट सिङ्गुलर छ प्लुरल भएको भए वर आयो त he was well looked after WELL well LOOKED looked AFTER looked after look after भनेको हेरचाह गर्नु he was well looked after उसलाई राम्ररी हेरचाह गरियो after the death of his mother well look after भनेको हेरचाह गर्यो looked after हेरचाह गर्यो AFTER after the DEATH death भनेको मृत्यु after the death of his mother of HIS his MOTHER mother यो PV पेसिभ भोइस भयो है he was well looked after उसलाई राम्ररी हेरचाह गरियो आफ्टर पछि द डेथ DEATH डेथ भनेको मृत्यु आफ्टर द डेथ अफ हिज मदर उसको आमाको मृत्यु पछि पनि उसलाई राम्ररी हेरचाह गरियो एउटा लुक आफ्टर भनेको हेरचाह गर्नु लुक्ड आफ्टर हेरचाह गर्यो आफ्टर भनेको फेरि अर्को आफ्टर पछि पछाडि कहिलेको पछाडि डेथ पछाडि आमाको मृत्यु पछाडि यसरी बाई समन गर्नु पर्दैन समन लुक्ड आफ्टर हिम वेल आफ्टर द डेथ अफ हिज मदर मा he was well looked after the death of his mother by someone गर्न पर्दैन किनभने unknown door or agent is not mentioned in the passive voice यसरी passive voice मा चाहिँ unknown door लाई
उल्लेख गर्न पर्दैन या मेन्सन गर्न देखाउनु चाहिँ पर्दैन। अब त्यसपछि हामीले हेर्न सक्छौँ समन टट हिम संस्कृत इक्जाम्पल इजीमा SOMEONE समन कोही कसैले TAUGST टट HIM हिम SENSKRIT संस्कृत एबी एक्टिभ भोइसमा यस्तो भयो कोही कसैले उसलाई संस्कृत पढायो TEACH टिच भनेको चाहिँ पढाउनु TAUGST टस्ट भनेको पढायो TAUGST टस्ट मिन्स पढाएको यो पास्ट पार्टिसिपल पनि हो टस्ट र V2 verb 3 पनि हो है। समन टट हिम संस्कृत हि वाज टट संस्कृत मात्रै भने पनि पुग्यो है। हि WAS वाज TAUGHT टट उसलाई पढायो SANSKRIT संस्कृत बाई समन गर्नु पर्दैन पिबी पेसिभ भोइसमा बाई समन गरेर हैन। समन टट इन संस्कृत कोही कसैले उसलाई संस्कृत पढायो हि वाज टट संस्कृत उसलाई संस्कृत पढाइएको थियो बाई समन गर्न पर्दैन। नोबडी न्यू द सिक्रेट NOBODY नोबडी KNEW न्यू द SECRET सेक्रेट यो एबी एक्टिभ भोइस भयो कोही कसैले पनि सेक्रेट भनेको गोप्य SECRET सेक्रेट। नोबडी कोही कसैले न्यू नो न्यू नन जान्नु जानेको जानेन अथवा थाहा पाएन द सेक्रेट गोप्य कुरा अथवा गोप्य कसैले पनि थाहा पाएन। यसलाई द सेक्रेट वाजन्ट नन भन्नुभयो द सेक्रेटलाई सब्जेक्ट बनाउनु पर्यो द SECRET सेक्रेट द सेक्रेट सिंगुलर छ त्यसैले बी भर वाज लियो वेयर लिँदैन। द सेक्रेट वाजन्ट वाज नट नो न्यू नन गर्दा KNOWN नन भर्ब 3 अथवा चाहिँ पास्ट पार्टिसिपल त हामीले ल्याउनै पर्नेछ त्यसैले द सेक्रेट वाजन्ट KNOWN नन हुन्छ। KNOW नो V1 KNOW न्यू V2 भयो KNOWN नन। द सेक्रेट वाजन्ट नन गोप्य चाहिँ कुरा थाहा थिएन अथवा पाइएन भएन भन्ने यस्तो तरिकाले चाहिँ हामी बुझ्नु पर्यो। एक्टिभबाट पेसिभमा लैजानको लागि यस किसिमको रणनीति प्रयोग द सेक्रेट वाजन्ट नन पिबी भनेर यसरी चाहिँ हामी एक्टिभबाट पेसिभमा तत्कालै लैजान सक्छौँ। अब त्यस्तै गरेर अरू थोरै एक दुई इक्जाम्पलहरू पनि हामी गर्न त सक्छौँ। अब त्यसमा समन टट हिम संस्कृत हि वाज टट संस्कृत यो भइसक्यो। नो वन फेड द चिल्ड्रेन दिस मर्निङ इजी इक्जाम्पलमा नो ONE ओन कोही कसैले पनि नो वन FED फेड द CHILDRE नो वन फेड द चिल्ड्रेन THIS दिस MORNING मर्निङ यो एबी एक्टिभ भोइसमा छ। नो वन फेड कोही कसैले पनि खुवाएन द चिल्ड्रेन केटाकेटीहरूलाई दिस मर्निङ। यस्तो अवस्थामा द चिल्ड्रेन वेयर नट फेड दिस मर्निङ गराउनु पर्यो द चिल्ड्रेन CHILDREN द चिल्ड्रेन भनेको चाहिँ यो द चिल्ड्रेन अब्जेक्टलाई सब्जेक्ट बनाउनु पर्यो। द चिल्ड्रेन बहुवचन भएको हुनाले वेयर WER वेयर NOT द चिल्ड्रेन वेयरन्ट FED फेड FED फिड भनेको खुवाउनु FED फेड भनेको खुवायो FED फेड भनेको खुवाएको FED फेड पास्ट पार्टिसिपल भर्ब 3 हो। द चिल्ड्रेन वेयरन्ट फेड अनि त्यसपछि THIS दिस MORNING दिस मर्निङ यो बिहान केटाकेटीहरूलाई कोही कसैले पनि द चिल्ड्रेन वेयरन्ट फेड केटाकेटीहरूलाई खुवाइएको थिएन दिस मर्निङ यो बिहान कोही कसैले पनि केटाकेटीलाई खुवाएन भनेर चाहिँ हामी यसरी एक्टिभबाट पेसिभमा लान सक्छौँ। बाई नो अन त गर्नै परेन अननोन छ यो अननोन भएको हुनाले यतापट्टि एजेन्टलाई उल्लेख गर्नु परेन। अनि त्यसपछि गएर समबडी स्टोल माई अब वाच कार जे पनि लेख्न सकिन्छ SOMEBODY समबडी स्टोल माई SOMEBODY somebody STOLE stole my WATCH watch यो एबी एक्टिभ भोइस भयो। अनि त्यसपछि पेसिभमा MY माई WATCH माई वाच वाच मेरो घडी STOLEN स्टोलन STEL स्टेल V1 STOLE स्टोल V2 STOLEN स्टोलन V3 भयो है। अब V3 मा माई वाच वाज स्टोलन
मेरो घडी चोरिएको थियो। बाई समबडी गर्नु परेन हैन। समबडी स्टोल माई वाच, चोर्ने काममा कोही मानिसहरू छन् यहाँ भित्र, कसैले चोर्यो मेरो वाच, मेरो घडी। माई वाच यो थुप्रोको पकेटमा अथवा कुनै ठाउँमा छ। वाच स्टोलन, मेरो घडी चोरिएको थियो है। कोद्वारा चोरियो त? मानिसैद्वारा हो। गाई भैँसीले चराचरीले चोर्दैन। त्यसो भएको हुनाले चाहिँ यो डोर यो एजेन्टलाई समबडी कर्ता अज्ञात भएको हुनाले यसलाई उल्लेख गर्नु पर्दैन। माई वाच वाज स्टोलन, मेरो घडी चोरिएको छ। अनि त्यसपछि यसैलाई फेरि अर्को प्याटर्न, अर्को तरिकाबाट पनि हामी गर्न सक्छौँ एक्टिभबाट पेसिभमा लानको लागि। नो ओन स्टोल माई पेन, एनओ नो ओन, कोही कसैले पनि, STOLE स्टोल माई PEN पेन, एभी एक्टिभ भोइस भयो। नो ओन स्टोल माई पेन, कोही कसैले मेरो कलम चोरेको छैन। माई पेन वाजन्ट स्टोलन, द्याट मिन्स यसको अर्थ हुन्छ माई पेन, मेरो कलमलाई चाहिँ सब्जेक्ट बनाउनु पऱ्यो। यो माथि अब्जेक्ट छ, माई पेन सब्जेक्ट सिङ्गुलर छ, त्यसैले वाज आयो, वाजन्ट राख्नु पायो, नट घुसाउनु। किन? नो ओन शब्द नै नेगेटिभ भएको हुनाले यो नो ओनलाई प्यासिभमा छोडिन्छ, तर यहाँ चाहिँ नट राख्नु पायो ग्रामेटिकल रुल अनुसार, ग्रामरको रुल अनुसार। माई पेन वाजन्ट STOLEN स्टोलन, STOLEN स्टोलन भर्ब 3 अर्थात् चाहिँ यो के हो? पास्ट पार्टिसिपल हो। माई पेन वाजन्ट स्टोलन, मेरो कलम चोरिएको थिएन, चोरिएको होइन भनेर यसरी हामी एक्टिभबाट पेसिभमा चाहिँ लैजान सक्छौँ। अनि त्यसपछि समबडी सट जोन अफ केनेडी, भूतपूर्व अमेरिकाको राष्ट्रपतिलाई कोही कसैले चाहिँ गोली हानी हत्या गरेको थियो है। अब समबडी सट, हत्या भइसकेको मान्छेलाई लेख्न पाइन्छ SOMEBODY, समबडी, SHOT सट, कोही कसैले गोली हान्यो, JOHN जोन अफ CANADY क्यानेडी, यो के हो? एबी एक्टिभ भोइस भयो। अमेरिकाको भूतपूर्व राष्ट्रपतिलाई कोही कसैले बाटोमा कारमा हिँडिरहेको बेला गोली हानेको छ। समबडी सट जोन अफ केनेडी, जोन अफ केनेडीलाई कोही कसैले गोली हान्यो। पेसिभमा जोन अफ केनेडीलाई सब्जेक्ट बनाउनु पर्यो, JOHN जोन अफ CANADY, जोन अफ केनेडी चाहिँ सब्जेक्ट सिङ्गुलर छ, त्यस कारणले बी भर्ब WS वाज दियो। जोन अफ केनेडी वाज SHOT सट, यो चाहिँ के भयो? PV पेसिभ भोइस भयो। SHOT सुट भनेको गोली हान्नु, SHOT सट मिन्स गोली हान्यो, SHOT सट मिन्स गोली हानेको। जोन अफ केनेडी वाज सट, इट मिन्स यसलाई यस्तो तरिकाले पनि लेख्न सकिन्छ, अर ही वाज SHOT सट, उहाँलाई चाहिँ के गर्यो? गोली हान्यो। ही वाज सट, हु वाज सट? जोन अफ केनेडी वाज SHOT सट। एक्टिभबाट पेसिभमा लैजाने धेरै किसिमको तरिका हामीले गर्दै पहिलेदेखि आएका छौँ र यसबाट यो तरिकाबाट हामी एक्टिभबाट पेसिभमा लैजान सक्यौँ। जोन अफ केनेडीको अमेरिकन प्रेसिडेन्टले कारमा पत्नीसहित हिँडिरहेको बेला कोही कसैले के गरेको छ त? गोली हानेको छ। अनि त्यही भएर हामी लेख्न सक्छौँ जोन अफ केनेडीलाई हान्यो। समन किल्ड मिस्टर थापा लास्ट नाइट, SOMEONE, समन KILLED, किल्ड, मिस्टर THAPA, थापा LAST, लास्ट, NIGST, लास्ट नाइट, एबी, कोही कसैले मिस्टर थापालाई गए राति मार्यो। पेसिभमा चाहिँ हामी लेख्न सक्छौँ मिस्टर THAPA थापा WS वाज KILLED, मिस्टर थापा वाज किल्ड, LAST लास्ट, NIGST नाइट, यो के भयो त? PV पेसिभ भोइस भयो। एउटा चाहिँ लास्ट नाइट त्यही ठाउँमा उही स्थानमा बस्यो, एउटा मिस्टर थापा गएर चाहिँ सब्जेक्ट बन्यो। त्यसो भएको हुनाले यसलाई रिटेन्ड अब्जेक्ट पनि भनेर भन्न सकिन्छ। समन किल्ड मिस्टर थापा लास्ट नाइट, मिस्टर थापा वाज किल्ड लास्ट नाइट। समबडी पिक्ड माई पकेट yesterday, SOMEBODY, somebody picked my pocket yesterday, SOMEBODY, somebody PICKED picked my POCKET pocket, YASTERDAY, यो के भयो त? एबी एक्टिभ भोइस भयो। समबडी कोही कसैले पिक्ड माई पकेट, मेरो पकेटलाई चाहिँ के गर्यो? पिक गर्यो, चोर्यो, खल्तीमा हात हाल्यो, लग्यो। yesterday हिजो, हिजो चाहिँ मेरो पकेट कसैले चाहिँ लग्यो।
यस्तो अवस्थामा हामीले माई पकेट वाज पिग्ड एस्टरडे भनेर लेख्न सक्छौँ। एमवाई माई पिओसिकेइटी माई पकेट चाहिँ यो अब्जेक्टलाई सब्जेक्ट बनायो। माई पकेट सिङ्गुलर छ। माई पकेट वाज पिआइसिकेइडी पिग्ड पास्ट पार्टिसिपलमा पनि पिग्ड नै हुन्छ। YESTERDAY एस्टरडे पिबी पेसिभ भोइस भयो। माई पकेट वाज पिग्ड एस्टरडे हिजो मेरो पकेट चाहिँ के गर्यो त मार्यो होइन। एभ्रिबडी ड्रङ्क CUFFE कफी प्रत्येकले चाहिँ के गर्यो कफी पियो। कोही दोकानमा आएर एकछिन हामी कफी पिएको छ भने जी इक्जाम्पलमा EVERYBODY एभ्रिबडी DRANK ड्रङ्क एभ्रिबडी ड्रङ्क COFFE कफी त चाहिँ सधैँ खाँदैन मानिसले, कहिलेकाहीँ मात्रै हो जाडोमा। एभ्रिबडी ड्रङ्क कफी है, प्रत्येकले चाहिँ के गर्यो त कफीलाई पियो है। अब यस्तो अवस्थामा है एभ्रिबडी ड्रङ्क कफी वाज ड्रङ्क बाई एभ्रिबडी भनेर लेख्न पनि सकिन्छ। COFFEE कफी WAS वाज DRUNK ड्रङ्क बाई एभ्रिबडी कफी वाज एभ्रिबडी ड्रङ्क कफी प्रत्येकले चाहिँ कफी पियो भन्ने अर्थमा अब के गर्न सकिन्छ। एभ्रिबडी ड्रङ्क कफी वाज ड्रङ्क बाई EVERYBODY एभ्रिबडी यो पिबी प्रत्येक हरेक मानिसद्वारा कफीलाई पियो। आवश्यकता अनुसार कुनै बेला यो एभ्रिबडी राख्न पनि सकिन्छ। जस्तै पहिला पनि हामी अभ्यास गरेका छौँ एभ्रिबडी ड्रिङ्क्स वाटर इज ड्रङ्क बाई एभ्रिबडी भनेर कफी वाज ड्रङ्क बाई एभ्रिबडी। यसरी एक्टिभबाट पेसिभमा चाहिँ हामीले लान सक्छौँ। ओके, थ्याङ्क यू भेरी मच। आई विल स्टप माई क्लास टुडे। सी यू अगेन। थ्याङ्क यू भेरी मच फर वाचिङ।